त विद्यार्थी भाइ बहिनीहरू, हामीले पदवर्ग भनेर पढिराखेका छौँ अथवा शब्दवर्ग, जुन चाहिँ सम्पूर्ण शब्दहरू 9 प्रकारका हुन्छन् भनेर हामीले चाहिँ पढेका छौँ हैन। जति पनि हामीले प्रयोग गर्ने नेपाली भाषामा प्रयोग हुने शब्दहरू छन्, ती सम्पूर्ण शब्दहरूलाई ती शब्दहरूले वाक्यमा गर्ने कार्यका आधारमा 9 प्रकारमा विभाजन गर्न सकिन्छ, जसमा 4 प्रकारका विकारी शब्द छन् र 5 प्रकारका अविकारी शब्द छन्। त विकारी शब्दमा चाहिँ नि नाम, सर्वनाम, विशेषण, क्रियापद यो हामीले छलफल गरिसकेका छौँ। अब हामी अविकारी अथवा अव्यय शब्द जुन 5 प्रकारका छन् ती अव्यय शब्दहरूको बारेमा चाहिँ आज छलफल गर्छौँ। अव्यय शब्द भनेको के रे? हामीले हिजो पनि भनेका थियौँ, अव्यय शब्द भनेको अविकारी शब्द अथवा रूप परिवर्तन नहुने शब्द हैन। लिङ्ग, वचन, पुरुष, आदर, काल, भाव आदि कुनै पनि आधारमा रूप परिवर्तन नहुने र सधैँ जस्ताको तस्तै प्रयोग हुने शब्दहरूलाई चाहिँ हामी अव्यय शब्द भनेर भन्छौँ। त यो अव्यय शब्द 5 प्रकारका छन्। पहिलो छ नामयोगी। नामयोगी शब्द। त नामयोगी शब्द भनेको कस्तो भन्दाखेरिमा नाम, सर्वनाम, विशेषण जस्ता शब्दहरूको पछाडि जोडिएर प्रयोग हुने शब्दलाई नामयोगी शब्द भनिन्छ हैन। नामले पनि नामयोगी भनेको छ। नामिक शब्दसँग भन्छौँ हामी। नामिक शब्द भन्नाले नाम, सर्वनाम, विशेषण शब्दलाई नामिक शब्द भन्छौँ हामी। त नामिक शब्दहरूसँग जोडिएर पछाडि प्रयोग हुने जुन शब्द हुन्छ त्यसलाई चाहिँ हामी नामयोगी भन्छौँ। र यो कहिलेकाहीँ अव्यय शब्दसँग पनि जोडिएर आउँछ। अव्यय शब्दसँग पनि जोडिएर आउँछ र धेरै जसो चाहिँ नाम, सर्वनाम, विशेषण शब्दसँग जोडिएर सधैँ प्रयोग हुन्छ हैन। नाम, सर्वनाम, विशेषण शब्दसँगै जोडिएर प्रयोग हुने जुन शब्द हुन्छ त्यसलाई चाहिँ नामयोगी भनेर भनिन्छ। जस्तो हामीले उदाहरणको रूपमा हामी हेर्न सक्छौँ, म रामसँग बजार जान्छु हैन। हामीले वाक्यमा हेरेर छुट्याउनु पर्ने हुन्छ। यस्तो वाक्य छ, त यो वाक्यमा के छ त, यो सँग भन्ने शब्द छ। ल हेर्नुहोस् त, सँग भन्ने शब्द चाहिँ नि के हो त, यहाँ नामयोगी हो। किनभने यो सँग शब्द चाहिँ नि राम भन्ने शब्दसँग जोडिएर प्रयोग भएको छ हैन। राम भनेको नाम शब्द हो। त नाम शब्दसँग जोडिएर प्रयोग भएको हुनाले यो पछाडिको सँग भन्ने शब्द चाहिँ नामयोगी हो हैन। त्यस्तै सर्वनाम शब्दसँग पनि जोडिएर आउँछ। म तिमी बिना बस्न सक्दिन। ल हेर्नुहोस्, म तिमी बिना बस्न सक्दिन। यहाँ पनि नामयोगी शब्दको प्रयोग भएको छ। नामयोगी भनेको हैन नाम, सर्वनाम, विशेषण जस्ता शब्दहरूसँग जोडिएर प्रयोग हुने शब्द भन्यौँ हामीले चाहिँ नि बिना। यो बिना भन्ने शब्द के छ त, तिमी भन्ने शब्दसँग जोडिएर प्रयोग भएको छ हैन। त्यसरी नाम शब्दसँग जोडिएर प्रयोग हुने, सर्वनाम शब्दसँग जोडिएर प्रयोग हुने, त्यस्तै गरेर विशेषण शब्दसँग पनि जोडिएर प्रयोग हुन सक्छ। मलाई रातो भन्दा हरियो रङ मन पर्छ। हेर्नुहोस्, मलाई रातो भन्दा हरियो रङ मन पर्छ। यो वाक्यमा हेर्नुहोस्, भन्दा भन्ने शब्द छ, यहाँ रातो भन्ने शब्दसँग जोडिएको छ। यहाँ रातो भनेको के हो त, विशेषण शब्द हैन। विशेषण शब्दसँग जोडिएर पछाडि प्रयोग भएको छ। यसरी नाम, सर्वनाम, विशेषण जस्ता शब्दहरूसँग जोडिएर पछाडि प्रयोग हुने। अब यो अव्यय शब्दसँग पनि जोडिन्छ कहिलेकाहीँ। बिहान भन्दा दिउँसो गर्मी बढ्यो। ल हेर्नुहोस्, यो वाक्यमा चाहिँ यहाँ पनि नामयोगी शब्द प्रयोग भएको छ, भन्दा भन्ने। र यो भन्दा भन्ने शब्द केसँग जोडिएको छ त, बिहान भन्ने शब्दसँग जोडिएको छ। बिहान भनेको के हो, अव्यय शब्द हो हैन। त यस्तो अर्थ के छ भने नाम, सर्वनाम,
विशेषण र अव्यय शब्दहरूसँग त्यो सँगै जोडिएर पछाडि प्रयोग हुने शब्दलाई चाहिँ नि नामयोगी शब्द भनेर भन्छौँ हामी। हेर्नुहोस्, त्यस कारणले नामयोगी शब्द चिन्ह हामीलाई चाहिँ जुन होइन जाँचमा हामीले चाहिँ छुट्याउनु पर्ने पहिचान गर्नुपर्ने अवस्थामा यो शब्द चिन्हलाई अलिक बढी सजिलो छ। किन सजिलो छ भने हामीले भने ल हेर्नुहोस् त, प्रत्येक शब्द के छ त, अर्को शब्द नाम सर्वनाम विशेषण शब्दभन्दा पछाडि जोडिएर प्रयोग भएको छ होइन। त कुनै पनि शब्दमा यदि एउटै शब्द एउटै टिकमा लेखिएको शब्दलाई लगभग एउटै शब्द मान्छौँ हामी, त त्यस्तो अवस्थामा होइन पछाडिको होइन आदि शब्दलाई मात्रै रेखाङ्कित गरिएको छ भने त्यस्तो अवस्थामा त्यो शब्द चाहिँ नि नामयोगी हो भनेर हामी सजिलैसँग छुट्याउन सक्छौँ यसलाई चाहिँ नि होइन। त कुनै पनि शब्दसँग जोडिएर पछाडि होइन प्रयोग भएको छ भने त्यो पछाडि जोडिएर प्रयोग हुने शब्द भनेको नामयोगी हो। यस्ता नामयोगी शब्दहरू प्रशस्त हुन्छन् हामी कहाँ चाहिँ नि होइन। जस्तो चाहिँ नि राम घरभित्र लुकेको छ। हेर्नुहोस् यो वाक्यमा पनि हेर्नुहोस्, राम घरभित्र लुकेको छ, यहाँ पनि नामयोगी शब्द प्रयोग भएको छ। कुन चाहिँ छ त नामयोगी तपाईँहरूले भन्न सक्नुहुन्छ? भित्र, किनभने घर भन्ने शब्द छ, यहाँ घर भन्ने शब्दसँग भित्र जोडिएर प्रयोग भएको शब्द छ। त्यस कारणले गर्दाखेरिमा यो भित्र पनि के हो त नामयोगी हो। त्यसरी प्रत्येक शब्दहरूमा हामीले हेऱ्यौँ भने कुनै शब्दसँग जोडिएर पछाडि प्रयोग भएको अवस्थामा यस्ता शब्दहरू चाहिँ नामयोगी शब्द हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। यस्ता नामयोगी शब्दहरू प्रशस्त प्रयोग हुन्छन् हाम्रो चाहिँ नेपालीमा। जस्तो चाहिँ नि खेर, यतिखेर उतिखेर भन्छौँ नि हामी, खेर भन्ने शब्द बित्तिकै, उठ्ने बित्तिकै, खाने बित्तिकै, जाने बित्तिकै जोडिएर प्रयोग हुन्छ। त्यस्तो अवस्थामा पनि त्यो बित्तिकै भन्ने शब्द नामयोगीको रूपमा प्रयोग हुन्छ। त्यस्तै पख, बिहानी पख, बेलुकी पख होइन, यसरी प्रयोग गर्छौँ हामी चाहिँ नि। त्यस्तै गरेर पटक होइन, एक पटक, पाँच पटक, 10 पटक विशेषण शब्द हो नि, 1 2 5 10 भनेको त, अनि पटक त्योसँग जोडिएर प्रयोग हुन्छ। त्यस्तै गरेर चाहिँ नि पश्चात, उपरान्त, साथ, तक, पाली, माथि, मुनि हामीले भन्यौँ, भित्र बाहिर भन्यौँ, माथि पनि हुन्छ होइन। घरमाथि चरो बसेको छ, माथि टेबल माथि किताब छ, टेबल र माथि जोडिएर प्रयोग हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामी त्यसलाई चाहिँ नामयोगी शब्द भन्छौँ। त्यस्तै गरेर भित्र बाहिर, वरिपरि, घर वरिपरि होइन, विद्यालय वरिपरि भन्छौँ हामी चाहिँ नि। त्यस्तै गरेर चाहिँ नि वर, पर, तर्फ, समक्ष, सामु, अगाडि, पछाडि होइन। त तक, सम्म, सामुन्ने, नेर, निम्ति यस्ता चाहिँ नि शब्दहरू हुन्छन् जुन शब्दहरू नाम शब्दको पछाडिपट्टि जोडिएर प्रयोग हुन्छन्। यस्ता प्रकारका शब्दहरूलाई चाहिँ हामी नामयोगी शब्द भनेर भन्दछौँ होइन। यसरी भाइ बहिनीहरूले अब बुझ्न सक्नुहुन्छ नामयोगी शब्द भनेको कस्तो हुन्छ, कसरी प्रयोग हुन्छ भन्ने कुरा। खास गरी हामीले ध्यान दिने भनेको कुनै पनि शब्दसँग जोडिएर प्रयोग भएको छ भने पछाडिपट्टिको भाग भनेको नामयोगी हुन्छ। अगाडिको चाहिँ नाम शब्द हुनसक्छ होइन, सर्वनाम हुनसक्छ अथवा विशेषण हुनसक्छ, क्रियायोगी हुनसक्छ होइन। त पछाडिको भाग चाहिँ नि नामयोगी हो भनेर हामीले बुझ्नुपर्छ। जस्तै पछाडिको सबै अन्डरलाइन गरेको नामयोगी हो। अब अगाडिको यदि हामीलाई यसरी अन्डरलाइन गरेर दिएको अवस्था छ भने त हामी बुझ्न सक्छौँ यो पछाडिको अन्डरलाइन गरेको छैन, अगाडिको गरिएको छ भने यी शब्द चाहिँ जस्तो राम भनेको नाम शब्द हो हामी बुझ्छौँ, तिमी भनेको सर्वनाम शब्द हो होइन, रातो भनेको विशेषण शब्द हो होइन। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ कि त्यो शब्दको कतापट्टि रेखाङ्कित गरिएको छ, अन्डरलाइन गरिएको छ। अगाडिको भाग छ भने नाम सर्वनाम विशेषण अव्यय हुनसक्छ, तर पछाडिको पट्टिको चाहिँ सबै के छ त नामयोगी हुन्छ। यसरी हामीले नामयोगी शब्दलाई चाहिँ नि चिन्न सक्छौँ, छुट्याउन सक्छौँ। यो नामयोगी शब्द भयो। अब अव्यय शब्द अन्तर्गत अर्को दोस्रो छ। त दोस्रोलाई चाहिँ हामी क्रियायोगी भन्छौँ। क्रियायोगी, र यो क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। क्रियायोगी शब्द अथवा क्रिया विशेषण शब्द। त क्रिया विशेषण यहाँ शब्दले पनि हामी स्पष्ट हुन्छौँ, क्रियाको विशेषता जनाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। जस्तो हामीले विशेषण भनेर अगाडि पढिसकेका छौँ होइन, रूप परिवर्तन हुने शब्द अन्तर्गत। त विशेषण शब्द भनेको चाहिँ नाम अथवा सर्वनाम शब्दको विशेषता जनाउने शब्द, जुन शब्दले नाम शब्दको अथवा सर्वनाम शब्दको विशेषता जनाउँछ, नाम र सर्वनाम शब्दको अगाडि प्रयोग हुन्छ, त्यस्तो शब्दलाई चाहिँ हामी विशेषण भन्छौँ। भने क्रिया विशेषण भनेको क्रियापदको विशेषता जनाउने शब्द होइन। त क्रियापदको विशेषता जनाउने शब्द भनेपछि यो क्रियापदको अगाडि पनि जस्ट ठिक्क अगाडि पनि प्रयोग हुनसक्छ, सुरुमा पनि प्रयोग हुनसक्छ, तर जहाँसुकै प्रयोग भए पनि त्यसले त क्रियापदको विशेषता जनाउँछ
अनि त्यसकारणले त्यसलाई चाहिँ हामी क्रिया विशेषण अथवा क्रियायोगी भनेर भन्दछौँ हैन। अब यो क्रिया विशेषण विभिन्न प्रकारका छन्। त्यो प्रकारमा चाहिँ हामीले हेरेर छलफल गर्यौँ भने सजिलो हुन्छ। क्रियायोगीका प्रकार भनेको के छ त? एउटा समयवाचक, दोस्रोमा स्थानवाचक, तेस्रोमा कारणवाचक, चौथोमा संख्यावाचक हैन। त्यस्तै गरेर समय, स्थान, कारण, संख्या र अर्को चाहिँ नि यसलाई रीतिवाचक। यसरी चाहिँ हामीले 5 प्रकारमा विभाजन गरेर हेर्छौँ। फरक फरक रूपमा हेर्दाखेरि सजिलो हुन्छ हामीलाई। जस्तो हामीले समयवाचक भन्यौँ। समयवाचक भन्ने साथ यो विशेषण के हुन्छ त? कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ। वाक्यमा यदि हामीले कहिले भनेर प्रश्न चाहिँ सोध्यौँ भने त्यो कहिलेको उत्तरमा आउने शब्द भनेका के हुन्छन् त? समयवाचक। जस्तो कहिले भन्नाले के प्रश्नको उत्तर आउन सक्छ? हिजो, आज, अहि, भोलि, अब। तर हेर्नुहोस्, अहिले भन्ने प्रश्न के अरे कहिले भन्ने प्रश्नको उत्तरमा आउने कुनै पनि वाक्यमा प्रयोग हुने शब्द जुन कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ ती सबै चाहिँ के हुन्छन् त? क्रियायोगी हुन्छन्। र ती क्रियायोगीलाई हामी समयवाचक क्रियायोगी भनेर भन्दछौँ। हिजो, आज, भोलि, पर्सि हैन, पोहोर, आगौँ, अहिले, भरे, बेलुका, बिहान, यस्ता जति पनि शब्द आउँछन् यी सबै शब्दले के छ त? समय जनाउँछन्। त्यसकारणले यी शब्दहरू के हुन् त? समयवाचक क्रियायोगी। त्यस्तै गरेर दोस्रो छ स्थानवाचक क्रियायोगी। त स्थान भन्ने साथ हामी के बुझ्छौँ? ठाउँ भन्ने बुझ्छौँ हामी। त स्थानवाचक क्रियायोगी के त? कहाँ भन्ने प्रश्नको उत्तरमा आउँछ। कहाँ भन्ने प्रश्नको उत्तरमा वाक्यमा आउने सबै शब्दहरू क्रियायोगी हुन्छन्। तर नाम शब्द बाहेक फेरि कहाँ भन्दाखेरिमा हामी काठमाडौँमा, पोखरामा, घरमा, विद्यालयमा भन्यौँ भने त्यो के हो त? नाम शब्द हो। त्यो चाहिँ नि होइन, त्यसमा झुक्किन हुँदैन। कहाँ भन्ने साथ यदि कुनै ठाउँको नाम आउँछ भने त्यो नाम शब्द हो होइन। त्यसकारणले कहाँ भन्दा विद्यालयमा, घरमा होइन, चौरमा यस्तो शब्द चाहिँ नाम हुन्छ। यी त नाम हुन् भनेर हामी बुझ्छौँ। त्यसबाहेक नाम शब्द बाहेक अन्य शब्दहरू कहाँ भन्ने प्रश्नको उत्तरमा आउने के हुन्छ त? यहाँ, वहाँ, भित्र, बाहिर, यता, उता, तल, माथि। हेर्नुहोस् त, यस्ता शब्दहरू जुन चाहिँ नि के छ त? कहाँ भन्ने प्रश्नको उत्तरमा आउँछन् यी सबै शब्दहरू। र यी सबै शब्दहरू के हुन् त? क्रियायोगी अथवा क्रिया विशेषण हुन्। स्थानवाचक क्रियायोगी, स्थान जनाउने, ठाउँ जनाउने क्रिया विशेषण भनेको होइन। यहाँ, वहाँ, भित्र, बाहिर, यता, उता, तल, माथि होइन, वारी, पारी, यी सबै चाहिँ शब्दहरू के हुन्छन् त? क्रियायोगी, स्थानवाचक क्रियायोगी, जसले चाहिँ नि होइन क्रियाको स्थान जनाउँछ, ठाउँ जनाउँछ। त्यसकारणले गर्दाखेरि यस्ता सबै प्रकारका शब्दहरू कहाँ भन्ने प्रश्नको उत्तरमा आउने सबै प्रकारका शब्दहरू चाहिँ नि स्थानवाचक क्रियायोगी हुन् है। अब तेस्रोमा छ कारण। कारण भन्नाले के हुन्छ? किन भन्ने प्रश्न हुन्छ। कारण भन्ने साथ के हुन्छ त? किन। किन भन्ने प्रश्न गर्दाखेरिमा, क्रियापदसँग किन भन्ने प्रश्न गर्दाखेरिमा होइन आउने जति पनि हुन्छन् ती सबैलाई चाहिँ हामी कारणवाचक भनेर भन्दछौँ। जस्तो किन भन्दाखेरिमा के भन्नु सक्छ? खान, खेल्न, बस्न होइन, खाएर, हिँडेर, गरेकोले, त्यस्ता खालका जुन चाहिँ नि प्राय क्रियाबाट भन्छन्। हामीले चाहिँ असमापक क्रिया भनेर पढेका थियौँ। हामीले चाहिँ नि असमापक क्रियाको रूपमा प्रयोग हुने
हैन, र जसले चाहिँ नि कारण जनाउने हैन। जस्तो उदाहरणको रूपमा हामी भन्छौँ नि ऊ खेल्न गयो भन्छौँ हामी। किन गयो त खेल्न गयो, उत्तर आयो नि किन भन्ने प्रश्नको उत्तरमा चाहिँ नि हैन। म खान बसेँ त किन बसेँ, खान बसेँ। यसरी किन भन्ने प्रश्नको उत्तरमा चाहिँ नि हैन। म खाना खाएर विद्यालय गएँ हैन, खाएर हिँडेर डुलेर बसेर त्यस्तै गरेकोले हिँडेकोले ऊ काम गरेकोले थाक्यो, किन थाक्यो त गरेकोले थाक्यो भन्ने यसरी चाहिँ नि आउँछ हैन। किन भन्ने प्रश्नको उत्तरमा आउने यस्ता खालका शब्दहरूलाई चाहिँ हामी कारणवाचक क्रिया विशेषण अथवा क्रियायोगी भन्छौँ। त्यस्तै गरेर अर्को संख्या अथवा परिमाण पनि भनिन्छ यसलाई। यसलाई चाहिँ नि संख्या भन्नुभन्दा पनि परिमाण भन्नु चाहिँ नि उपयुक्त देखिन्छ। यहाँ चाहिँ नि परिमाणवाचक भन्छौँ हामी। र परिमाणवाचक भन्ने चाहिँ के छ त, कति भन्ने प्रश्नको उत्तरमा आउँछ। हेर्नुहोस्, कति भन्ने प्रश्नको उत्तरमा आउने जति पनि क्रिया विशेषणहरू हुन्छन् तिनीहरू परिमाणवाचक। परिमाण कति भन्दाले परिमाण जनिन्छ नि। कति भन्दाले प्रश्नको उत्तर के आउँछ त, धेरै, थोरै, अलिकति, प्रशस्त यस्ता शब्दहरू आउँछन् नि। कति भन्ने प्रश्न गर्दाखेरिमा आउने धेरै, थोरै, अलिकति, प्रशस्त हैन। मैले धेरै पढेँ, कति पढेँ, धेरै पढेँ, उत्तर आयो नि त्यहाँ चाहिँ हैन। त क्रियाको कति भन्ने प्रश्नसँगको उत्तरको रूपमा चाहिँ आयो त्यो चाहिँ हैन। उसले आज पानी प्रशस्त पर्यो, कति पर्यो, प्रशस्त पर्यो हैन। क्रियापदसँग हामीले चाहिँ नि प्रश्न गर्दाखेरिमा जुन उत्तर आउँछ धेरै, थोरै, अलिकति, प्रशस्त भन्ने खालका उत्तरहरू आउँछन्, यिनीहरूलाई चाहिँ हामी परिमाणवाचक क्रियायोगी भन्छ। परिमाण भनेको मात्रा भन्ने अर्थ हो नि हैन, परिमाणवाचक क्रियायोगी भनेर भन्दछौँ। र अर्को चाहिँ नि रीतिवाचक भनेको छ। रीतिवाचक भनेको के, काम गर्ने तरिका बुझाउँछ यसले चाहिँ नि हैन। कुनै पनि काम गर्ने तरिका बुझाउनलाई रीतिवाचक भन्छौँ। र यसको उत्तर आउँछ कसरी भन्ने प्रश्नको उत्तरमा आउँछ हैन। क्रियापदसँग कसरी भन्ने प्रश्नको उत्तरमा आउने जति पनि शब्दहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामी रीतिवाचक भन्छौँ। यसरी, उसरी, त्यसरी हैन, फटाफट यस्ता शब्दहरू हुन्छन् जुन चाहिँ नि कसरी भन्ने प्रश्नको उत्तरमा आउँछन् हैन। यसरी, उसरी, त्यसरी हैन, जसरी यस्ता शब्दहरू भए, अरी लागेका शब्दहरू पछाडि। त्यस्तै गरेर चाहिँ नि हैन फटाफट, सरासर हैन। ऊ सरासर आयो, कसरी आयो त, सरासर आयो भन्ने बुझिन्छ हैन। ऊ थुचुक्क बस्यो, कसरी बस्यो, थुचुक्क बस्यो हैन। जुन हामीले चाहिँ नि यो अनुकरणात्मक शब्द भनेर पढेका थियौँ अगाडि चाहिँ नि, त्यो अनुकरणात्मक शब्द सबै क्रियायोगी हुन्छन् भनेर पनि पढेका थियौँ हामीले। त्यो अनुकरणात्मक शब्द पढ्दाखेरिमा जति पनि अनुकरणात्मक शब्दहरू हुन्छन् तिनीहरू चाहिँ नि क्रिया विशेषणको रूपमा प्रयोग हुन्छन् र ती चाहिँ नि रीतिवाचक क्रिया विशेषण हुन्। त यसरी हामीले क्रिया विशेषण शब्द हुन् कि होइनन् भन्ने कुरा हामीले चाहिँ यी प्रश्नहरूको आधारमा चाहिँ छुट्याउन सक्छौँ। यो प्रश्नले हैन यदि उत्तर दिन्छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त, क्रिया विशेषण हुन्छ। अब हामीले अलिकति यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने, जस्तो हामीले स्थानवाचकमा भनेका छौँ यहाँ, वहाँ, भित्र, बाहिर भनेर हामीले पढेका छौँ। अब त्यस्तै गरेर परिमाणवाचकमा धेरै, थोरै, अलिकति भनेर पढेका छौँ। यी शब्दहरूलाई हैन हामीले ध्यान दियौँ भने के हुन्छ त, धेरै, थोरै, अलिकति, प्रशस्त भन्ने शब्द विशेषण भनेर पनि पढेका थियौँ हामीले हो। विशेषणमा पनि हामीले चाहिँ विशेषणका प्रकार पढ्ने क्रममा चाहिँ हामीले गुणबोधक भनेर पढेका थियौँ। त्यस्तै गरेर संख्याबोधक भनेका थियौँ, परिमाणबोधक भनेका थियौँ हामीले विशेषण। त परिमाणबोधक विशेषण पनि यही नै हो, धेरै, थोरै, अलिकति, प्रशस्त शब्द यही नै हुन्। र परिमाणबोधक क्रिया विशेषण पनि शब्द यही नै हुन्। त्यस कारणले झुक्किनु भएन हामी चाहिँ। शब्द त एउटै छ, तर एउटै शब्द भए पनि यही शब्द क्रिया विशेषणको रूपमा पनि प्रयोग हुन्छ र यही शब्द विशेषणको रूपमा पनि प्रयोग हुन्छ। अब कसरी प्रयोग हुन्छ त, त्यस कारणले हामीले वाक्यमा त्यो शब्दले के काम गरिरहेछ त्यो आधारमा छुट्याउने भने हो। शब्द मात्र हेरेर पुग्दैन हैन। जस्तो रुखमा धेरै सुन्तला फलेछन् भन्यो। र अर्को चाहिँ नि मैले
धेरै पढेँ भन्यो अर्को चाहिँ। ल हेर्नुहोस्, यो दुईटा वाक्य हेर्न सक्नुहुन्छ। रुखमा धेरै सुन्तला फलेछन् एउटा वाक्य छ र मैले धेरै पढेँ भन्ने अर्को वाक्य छ र यो दुईटै वाक्यमा चाहिँ नि धेरै भन्ने शब्दको प्रयोग भएको छ। हेर्नुहोस्, अनि एउटै शब्द हो, यहाँ पनि धेरै छ, यहाँ पनि धेरै छ, तर यो धेरैले र यो धेरैले अलग अलग काम गरेको छ, यहाँ फरक काम गरेको छ। कसरी? रुखमा धेरै सुन्तला फलेछन्, यो सुन्तला भनेको छ, त कति सुन्तला? धेरै सुन्तला। सुन्तला भनेको त नाम हो नि, त नाम शब्दको अगाडि प्रयोग भएर नामको विशेषता जनाइराखेको छ यसले चाहिँ नि। त्यस कारणले नामको विशेषता जनाउने शब्दलाई हामी के भनेका थियौँ त? विशेषण भनेर पढेका थियौँ हामीले अगाडि पढ्ने क्रममा। त्यस कारणले यो धेरै भनेको विशेषण हो, किनभने यो नाम शब्दको अगाडि प्रयोग भएको छ र नामको विशेषता जनाएको छ यो शब्दले चाहिँ। तर तल्लो वाक्यमा हेर्नुभयो भने मैले धेरै पढेँ, यहाँ त नाम शब्द छैन धेरैभन्दा होइन पछाडि, यहाँ के छ त? पढेँ, क्रियापद छ। त यो चाहिँ नि पढेँ भन्ने शब्दको विशेषता जनाएको छ। कति पढेँ त? धेरै पढेँ। यहाँ चाहिँ कति सुन्तला भन्दा धेरै सुन्तला, नामको चाहिँ विशेषता जनायो। यहाँ चाहिँ कति पढेँ भन्दा धेरै पढेँ, क्रियाको विशेषता जनायो होइन। त्यस कारणले यो धेरै चाहिँ विशेषण हो र यो धेरै चाहिँ क्रिया विशेषण हो। यो दुईटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि यसो भयो भने मात्रै हामीले शब्द त एउटै धेरै थोरै अलिकति यी सबै शब्द हुन्। त यी शब्द यदि नाम शब्दको अगाडि प्रयोग भएको छ र नामको विशेषता जनाएको छ भने विशेषण हुन्छ, र यिनै शब्दहरू यदि क्रियापदको अगाडि प्रयोग भएर क्रियाको विशेषता जनाएको छ भने त्यो चाहिँ क्रिया विशेषण हुन्छ। त यसरी छुट्याउनु पर्यो। वाक्यमा हेरेर हामीले शब्द मात्रै हेरेर पुगेन, त्यो शब्द कहाँनिर प्रयोग भएको छ र के काम गरिराखेको छ त्यसले, त्यो आधारमा हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले यो क्रिया विशेषण र विशेषणमा विद्यार्थी भाइ बहिनीहरू झुकिन भएन होइन। शब्द त एउटै छ, तर कहाँनिर प्रयोग भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यसमा चाहिँ। र अर्को हामीले भनेका थियौँ यहाँ स्थानवाचक भनेर हामीले जुन पढेका छौँ यहाँ क्रिया विशेषणको रूपमा, जस्तो भित्र बाहिर यताउता भनेका छौँ नि हामीले, तल माथि भनेका छौँ। त यी शब्द हामीले अहिले भर्खर पनि पढेका थियौँ। के भनेर पढेका थियौँ हामीले? नामयोगी भनेर पनि पढेका थियौँ हामीले चाहिँ। यिनै शब्द हो, भित्र बाहिर तल माथि, यस्ता शब्दहरू नामयोगी हुन् भनेर अघि हामीले पढेका थियौँ। अब अहिले यिनै शब्द के छ त? क्रियायोगी अथवा क्रिया विशेषण हुन् भनेर पनि हामीले पढिराखेका छौँ। त यसको पनि हामीले के छ त? वाक्यमा प्रयोग हेरेर मात्रै छुट्याउन सक्छौँ यो चाहिँ नि। घर बाहिर हल्ला खल्ला छ, म बाहिर जाँदैछु। ल हेर्नुहोस्, यहाँ पनि प्रयोग हेर्नुहोस्। अब प्रयोग हेरेर चाहिँ हामीले घर बाहिर, बाहिर भन्ने शब्दको प्रयोग भएको छ, म बाहिर जाँदैछु, बाहिर भन्ने शब्दको प्रयोग, एउटै शब्द प्रयोग भएको छ, तर यो शब्द यो शब्दको प्रयोग भएको अवस्था फरक छ। यसले चाहिँ अलग अलग काम गरिराखेको छ वाक्यमा। त यो वाक्यमा बाहिर भन्ने शब्द घर भन्ने शब्दसँग जोडिएर प्रयोग भएको छ होइन। नाम शब्दसँग जोडिएर प्रयोग हुने शब्दलाई हामीले के भनेका थियौँ त? नामयोगी भनेका थियौँ। त्यस कारणले गर्दाखेरिमा यो बाहिर भनेको के हो त? नामयोगी हो। नाम शब्दसँग जोडिएर प्रयोग भएको छ यो चाहिँ। अब यो हेर्नुहुन्छ भने म बाहिर जाँदैछु, यो बाहिर भन्ने शब्द कतै कुनैसँग जोडिएको छैन, स्वतन्त्र रूपमा प्रयोग भएको छ, स्वतन्त्र अर्थ दिएको छ यसले चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो के हो त? क्रियायोगी हो अथवा क्रिया विशेषण, हामी जे पनि भन्न सक्छौँ। क्रिया विशेषण लेख्दा पनि हुन्छ, क्रियायोगी लेख्दा पनि हुन्छ। ल हेर्नुहोस्, शब्द एउटै छ, तर चाहिँ के छ त? यहाँ छुट्टै स्वतन्त्र प्रयोग भएको छ। त्यस कारणले गर्दाखेरिमा यो क्रियायोगी भयो। म बाहिर जाँदैछु, कता जाँदैछु, कहाँ जाँदैछु? बाहिर जाँदैछु। अब यहाँ घर बाहिर हल्ला खल्ला छ भनेपछि घर भन्ने शब्दसँग जोडिएर प्रयोग भएको छ, जोडिएको प्रयोग हुनाले यो चाहिँ नि नामयोगी शब्द भयो। भित्र पनि त्यसरी नै प्रयोग हुन्छ, घरभित्र होइन, विद्यालयभित्र जोडिएर प्रयोग भयो भने के भयो त? त्यो नामयोगी भयो। तर भित्र बाहिर होइन, तिमी भित्र जाऊ भन्यो भने तिमी भित्र जाऊ, त्यो भित्र स्वतन्त्र शब्दको रूपमा प्रयोग भएको छ, त्यस अर्थमा त्यो के भयो त? क्रियायोगी भयो। तर तिमी घरभित्र बस भन्यो भने घरभित्र जोडिएर प्रयोग भएको छ भने त्यस्तो अवस्थामा भित्र के भयो त? नामयोगी भयो होइन। तलमाथि पनि त्यसरी नै प्रयोग हुन्छ होइन। माथि चरो माथि उड्यो भन्यो भने के? कहीँ जोडिएको छैन, माथि भन्ने साथ के भयो? क्रियायोगी भयो, क्रिया विशेषण भयो त्यो चाहिँ होइन।
तर घरमाथि चरो उड्यो, घरसँग जोडिएर प्रयोग भयो। घरमाथि चरो उड्यो भनेपछि के भयो त? घरसँग जोडिएर प्रयोग हुँदा माथि प्रयोग भएको अवस्थामा त्यो चाहिँ नि नामयोगी हुने हो। यसरी प्रयोग हामीले बुझ्नुपर्छ हैन। शब्द मात्रै हेरेर भएन कि त्यो शब्द कहाँ कसरी प्रयोग भएको छ र वाक्यमा के अर्थ दिएको छ त्यो कुरालाई बुझेर मात्रै हामीले चाहिँ नि पदवर्ग छुट्याउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। यी कुरालाई हामीले ध्यान दियौँ भने यी शब्दहरूलाई सजिलैसँग हामी चिन्न सक्छौँ, बुझ्न सक्छौँ हैन। त भनेपछि क्रियायोगी अथवा क्रिया विशेषण एउटै शब्द हुन् र क्रियायोगी र क्रिया विशेषण भनेको चाहिँ नि यी समय जनाउने, स्थान जनाउने, कारण जनाउने, परिमाण जनाउने, रीति बुझाउने हैन। 5 प्रकारका, जसलाई प्रश्न पनि भन्यौँ हामीले। समय कहिले भन्ने प्रश्नको उत्तरमा आउने सबै, स्थान कहाँ भन्ने प्रश्नको उत्तरमा आउने, त्यस्तै गरेर कारण किन भन्ने प्रश्नको उत्तरमा आउने, परिमाण कति भन्ने प्रश्नको उत्तरमा आउने, त्यस्तै गरेर रीति भनेको चाहिँ नि काम गर्ने तरिका हैन, कसरी भन्ने प्रश्नको उत्तरमा आउने। यी सबै शब्दहरू चाहिँ क्रियायोगी अथवा क्रिया विशेषण हुन्छ। अब यही क्रियायोगीको सन्दर्भमा हामीले भन्यौँ नामयोगी, हामीले अघि पढ्यौँ हैन। हिजोदेखि भन्यौँ हामीले हैन। त्यस्तै गरेर घर बाहिर भन्यौँ हामीले हैन। यस्तो शब्दहरू हामीले चाहिँ प्रयोग गर्ने सन्दर्भमा हामीले के भनेका थियौँ त? हिजोदेखि भन्ने शब्द जुन छ, देखिमा अन्डरलाइन गरिएको छ भने, रेखाङ्कित गरिएको छ भने यो के हो त? नामयोगी शब्द हो। किनभने हिजो भन्ने शब्द अव्यय शब्दसँग जोडिएर प्रयोग भएको छ। अब हिजो मात्रै अन्डरलाइन गरिएको छ भने यो शब्द के हो त? क्रियायोगी अथवा क्रिया विशेषण हो। किनभने यसले स्थान समय जनाएको छ, कहिले भन्दा हिजो भन्ने चाहिँ जुन यो चाहिँ हैन क्रियायोगी क्रिया विशेषणको रूपमा प्रयोग भएको छ। हामीले यहाँ हेर्यौँ भने घर भन्ने शब्द अन्डरलाइन गरिएको छ भने नाम शब्द हो यो हैन। र यदि बाहिर भनेर चाहिँ अन्डरलाइन गरिएको छ भने यो नामयोगी हो। त अब यो पुरै शब्द अन्डरलाइन गरिएको छ भने जुन रेखाङ्कित गरिएको छ, हिजोदेखि भनेको छ यो सबै चाहिँ नि रेखाङ्कित गरिएको छ, घर बाहिर भनेको छ यो सबै रेखाङ्कित गरिएको छ भने यस्तो अवस्थामा चाहिँ नि के हुन्छन् त? क्रियायोगी अथवा क्रिया विशेषण नै हुन्छन् यिनीहरू चाहिँ नि। नामयोगी जोडिएका शब्दहरू क्रिया विशेषण हुन्छन्। भनेपछि एउटै शब्दमा के हुँदो रहेछ? हामीले 3टा चिज ध्यान दिनुपर्ने रहेछ यहाँनिर चाहिँ। ल हेर्नुहोस् त हैन। घर बाहिर भन्ने जुन शब्द छ यो शब्दमा घर मात्रै भयो भने नाम, बाहिर मात्रै भयो भने नामयोगी, त घर बाहिर पुरै भयो भने के भयो त? क्रियायोगी भयो। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। त यस्ता शब्दहरूलाई चाहिँ हामी के भन्छौँ त? क्रियायोगी अथवा क्रिया विशेषण भन्छौँ। अब अव्यय शब्द अन्तर्गत अर्को छ, 2टा पढ्यौँ हामीले, नामयोगी क्रियायोगी, र तेस्रोमा छ संयोजक। संयोजक शब्द भनेको हामीले अगाडि पढिसकेका छौँ। यो चाहिँ नि हैन वाक्यका प्रकार पढ्दाखेरिमा सरल, मिश्र, संयुक्त वाक्य भनेर पढेका थियौँ र त्यो बेलामा हामीले संयोजक पनि पढिसकेका थियौँ हैन। त संयोजक भनेको के त? 2टा शब्दहरूलाई अथवा 2टा वाक्यहरूलाई, 2टा पदावलीहरूलाई जोड्नका लागि प्रयोग हुने जुन शब्द हुन्छ त्यसलाई चाहिँ हामी संयोजक भन्छौँ हैन। 2 वा 2 भन्दा बढी शब्दहरू, पदावलीहरू र वाक्यहरूलाई जोड्नका लागि प्रयोग गरिने शब्दलाई चाहिँ नि संयोजक भनेर भन्छौँ हामी चाहिँ हैन। जस्तो र, अनि, नत्र, किनभने, यस्ता शब्दहरू चाहिँ जुन हुन्छ यस्ता शब्दहरूलाई चाहिँ हामी संयोजक हैन। जस्तो यी शब्दहरू के छ त? 2टा वाक्य जोड्न अथवा 2टा शब्द जोड्न प्रयोग हुन्छ। एउटै संयोजकले 2टा वाक्य पनि जोड्न मिल्छ, शब्द पनि जोड्न मिल्छ। जस्तो राम र हरि विद्यालय गए, वाक्य भयो एउटा। त्यस्तै गरेर राम घर गयो र खाजा खायो हैन। यस्तो वाक्य। अब यहाँ के छ? राम र हरि विद्यालय गए, यहाँ चाहिँ र भन्ने प्रयोग भएको छ। यसले राम हरि 2टा शब्दलाई जोड्ने काम गरेको छ। त 2टा शब्दलाई जोड्ने शब्दलाई पनि हामी
संयोजक नै भन्छौँ, यो पनि संयोजक हो। यसले चाहिँ दुईटा शब्दलाई जोडेको छ, राम हरि, दुईटा शब्दलाई राम र हरि। त तल्लो वाक्यमा हेऱ्यौँ भने राम घर गयो र खाजा खायो, खाजा खायो एउटा वाक्य, राम घर गयो अर्को वाक्य। यो रले चाहिँ दुईटा वाक्यलाई जोड्ने काम गरेको छ, हैन? त यस अर्थमा पनि यो के हो त?